सबैजना सांसदज्यूहरू, माननीयज्यूहरूलाई तथा नवनियुक्त प्रधानमन्त्री तथा मन्त्रीज्यूहरूलाई नमस्कार। मैले सबैजनालाई यो पहल गर्दिन हार्दिक अनुरोध गर्छु। नेपाल एउटा सनातन मुलुक हो। सबै नेपाली जनताको प्रिय माता गौ माता हुन् र देशमा राम राज्य स्थापना गर्न खोज्ने तर राम राज्य स्थापनाको लागि आधारहरू के हुन् भनेर नबोल्ने। पहिलो कुरा, गौ माता नेपालको राष्ट्रिय जनावर हुन्। गौ माता सबै नेपाली को प्रिय माता हुन् र गौ माताको लागि मेरो सम्पूर्ण सांसदज्यूहरूलाई सुझाव छ कि यो कुरा हजुरहरूले सम्बोधन गर्नुस्, सदनमा बोल्नुस्। बालेन गौ माता संरक्षण कोष सम्पूर्ण सांसदहरूको तलबबाट केही अंश छुट्याएर गौ माता संरक्षण कोष, बालेन गौ माता संरक्षण कोष वा रवि गौ माता संरक्षण कोष खडा गरियोस्। र यो संरक्षण कोष खडा गरिएको मुख्य उद्देश्य किन भन्दा गाईको दुध, घी, नौनी, मोही चीज सबैले खाएका छन्। गाईका सबै ऋणी भएका छन्, चाहे त्यो जुन पनि धर्मका हुन्, तर गाईका दुध सबैले खाएकै छन्। र गाईको दुध खानुभयो, गाईको दुध खानुभयो, तर गाई प्रति हाम्रो जिम्मेवारी के हो त? यो हजुरहरूको चाहिँ हजुरहरूबाटै यसको सुरुवात गर्नुपर्छ। हजुरहरू एउटा समाजको जिम्मेवार व्यक्ति हुनुहुन्छ। त्यसैले सांसदहरूको तलबबाट केही अंश गौ माता संरक्षण कोष खडा गरियोस् वा बालेन गौ माता संरक्षण कोष वा रवि गौ माता संरक्षण कोष खडा गरियोस् भन्ने मेरो सबैजनालाई सुझाव छ। र यो किन गर्ने? गौ माता संरक्षण कोष किन खडा गर्ने? किन खडा गर्नुको मतलब के हो भने सबैले हरेक ठाउँबाट जितेर आउनु भएको छ। त हाम्रो सनातन धर्ममा के छ भने यदि हामी आफ्नो पदको, आफ्नो पैसाको केही अंश भगवानलाई समर्पण गर्छौं भने देशमा शान्ति हुन्छ, भगवान प्रसन्न हुन्छन्, जनतालाई राहत हुन्छ, देशमा शान्तिको स्थापना हुन्छ। गौ माता भनेको यस्तो जनावर हुन्, यस्तो माता हुन् कि यसको सेवाले हाम्रो हृदयमा करुणा, प्रेम जागृत हुन्छ र हाम्रो सद्बुद्धिहरू राम्रा हुन्, सद्बुद्धि हामीलाई मिल्दछ। त्यसैले गौ माता भनेको अब यसको व्याख्या गर्दाखेरि गौ माता हामीले गौ माताको सेवा गर्दा आफ्नो तलबको केही अंश छुट्याउँदा, त्यो तलब कति छुट्याउनुहुन्छ त्यो हजुरहरूको निर्णय हो, सरकारको निर्णय होस्, सदनको निर्णय होस्, सभामुखको निर्णय होस्, तर केही अंश जति सक्नुहुन्छ स्वेच्छाले त्यो एउटा खडा गरियोस्। र त्यो के हुन्छ भने अहिले गौ माताको नेपालमा बिजोग छ। गौ माता रोइरहेकी छिन्, पृथ्वी रोइरहेको छ। त्यसैले गौ माताको लागि विशेष योजना किन बनाइन्छ भने त्यो गौ माता प्रति हजुरहरूले दान केही गर्नुहुन्छ, केही कोषमा जम्मा गर्नुहुन्छ भने त्यो हजुरहरूको हृदयमा गाई प्रति प्रेम बढ्दछ र हजुरले गएर आफ्नो घरमा, परिवारमा पनि भन्नुहुन्छ, हो गाईलाई हामीले सांसद गौ माता संरक्षण कोष छ हाम्रो, हामी त्यहाँ केही रकम महीनाको 1000, 2000, 5000, 10000 कति सक्नुहुन्छ त्यहाँ एउटा जम्मा गर्नुहोस् र गौ माताको सेवाको लागि विभिन्न सेवामा खर्च गर्ने प्रावधान हजुरहरूले गर्नुहोस्। किन भन्दा तपाईहरूले यो गर्दाखेरि समाजमा राम्रो सन्देश जान्छ कि सांसदहरूले पहिलो धेरै राम्रो काम गरेका छन्
यो तपाईँहरू एउटा